गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वेभ्यः नमो नमः। दर्शकवृन्दहरू, संस्कृत अध्ययन श्रृङ्खलाको आरम्भ चरणको 10औं कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। संस्कृत सिक्न एकदमै सरल र सहज होस् भनी हामीले संस्कृत अध्ययन श्रृङ्खलालाई 4 चरणमा विभाजन गरेका छौँ। उक्त 4 चरण र पाठ्यक्रमबारे बुझ्नको लागि तल डिस्क्रिप्सनमा दिइएको भिडियोको लिङ्क हेर्नुहोस्। दर्शकवृन्दहरू, आज हामीले सिक्ने विषयहरू यस प्रकार छन्। संस्कृत सङ्ख्या, कतिको प्रयोग, कदाको प्रयोग र अद्य, ह्यः र श्वःको प्रयोग। आजको कक्षाको शीर्षक हो सङ्ख्या कति र कदा। अब सबैभन्दा पहिले हामी संस्कृत सङ्ख्या 1 देखि 10 सम्म अध्ययन गर्नेछौँ। दर्शकवृन्दहरू, यहाँ स्क्रिनमा हेर्नुहोस्। यहाँ 1 देखि 10 सम्म संस्कृत सङ्ख्या देखाइएको छ। अब म यी सङ्ख्याहरूलाई पढेर सुनाउनेछु। एकम, एकम, द्वे, द्वे, त्रीणि, त्रीणि, चत्वारि, चत्वारि, पञ्च, पञ्च, षट्, षट्, सप्त, सप्त, अष्ट, अष्ट, नव, नव, दश, दश। फेरि सुन्नुहोस्। एकम अर्थात् 1, द्वे अर्थात् 2, त्रीणि अर्थात् 3, चत्वारि अर्थात् 4, पञ्च अर्थात् 5, षट् अर्थात् 6, सप्त अर्थात् 7, अष्ट अर्थात् 8, नव अर्थात् 9 र दश अर्थात् 10। दर्शकवृन्दहरू, एकम, द्वे र त्रीणि यी 3 सङ्ख्याहरूको पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग रूपहरू फरक फरक हुन्छन्। उक्त विषयको बारेमा हामी पछि विस्तारमा अध्ययन गर्नेछौँ। अब अर्को विषय। कति। यो एक प्रश्नवाचक शब्द हो। कतिजना अथवा कतिवटा भन्ने अर्थमा यो शब्दको प्रयोग गरिन्छ। संस्कृत शब्द कतिको नेपाली अर्थ कति हो। अब हामी यसलाई वाक्यमा प्रयोग गरेर हेर्नेछौँ। दर्शकवृन्दहरू, यहाँ स्क्रिनमा हेर्नुहोस्। प्रश्न गरिएको छ, कति फलानि सन्ति अर्थात् कतिवटा फलहरू छन्। तल उत्तर पनि दिइएको छ, 60 फलानि सन्ति अर्थात् 6 वटा फलहरू छन्। यस्तै उदाहरणहरू हामी अरू पनि हेर्नेछौँ। यहाँ चित्रमा झोला देखाइएको छ। प्रश्न गरिएको छ,
कति स्युतहा सन्ति अर्थात् कतिवटा झोलाहरू छन्? उत्तर पञ्चस्युतः सन्ति अर्थात् 5वटा झोलाहरू छन्। त्यस्तै यहाँ स्क्रिनमा फुलहरू देखाइएको छ। प्रश्न गरिएको छ कति पुष्पाणि सन्ति अर्थात् कतिवटा फुलहरू छन्? उत्तर 4 पुष्पाणि सन्ति अर्थात् 4वटा फुलहरू छन्। अब यहाँ स्क्रिनमा हेर्नुहोस्। यहाँ एउटा पातको चित्र देखाइएको छ। प्रश्न गरिएको छ कति पर्णानि सन्ति अर्थात् कतिवटा पातहरू छन्? उत्तर एकम पर्णम अस्ति अर्थात् एउटा पात छ। दर्शकवृन्दहरू, संस्कृतमा कतिजना अथवा कतिवटा छन् भनेर प्रश्न गर्दाखेरि कतिसँग सन्ति जोड्नु पर्दछ। कति सन्ति अर्थात् कति छन्, कतिजना छन् अथवा कतिवटा छन्। यदि कति अस्ति भनेर भनियो भने यो गलत हुन्छ। यो उदाहरण तपाईहरूले हेरिसक्नुभयो। एउटै मात्र पात भए पनि प्रश्न सोध्नेले कति पर्णानि सन्ति अर्थात् कतिवटा पातहरू छन् भनेर सोध्छ। तब उत्तर दिनेले एकम पर्णम अस्ति अर्थात् एउटा पात छ भनेर भन्छ। दर्शकवृन्दहरू, यहाँहरू सबैले कति शब्दको अर्थ र प्रयोगलाई बुझिसक्नु भएको छ। अब हामी अर्को विषयतर्फ जानेछौँ। कदा यो पनि एउटा प्रश्नवाचक शब्द हो। यसको अर्थ हो कहिले अथवा कति बेला। अब हामी यस शब्दलाई वाक्यमा प्रयोग गरेर हेर्नेछौँ। दर्शकवृन्दहरू, यहाँ स्क्रिनमा हेर्नुहोस्। प्रश्न गरिएको छ सूर्योदयः कदा भवति अर्थात् सूर्योदय कहिले हुन्छ? उत्तर सूर्योदयः प्रातःकाले भवति अर्थात् सूर्योदय प्रातःकालमा हुन्छ। त्यस्तै अर्को प्रयोग पनि हेर्नुहोस्। प्रश्न गरिएको छ त्वं प्रातःकाले कदा उत्तिष्ठसि अर्थात् तिमी प्रातःकालमा कहिले उठ्छौ अथवा कति बेला उठ्छौ? उत्तर अहम प्रातःकाले 5 वादने उत्तिष्ठामि अर्थात् म प्रातःकालमा 5 बजे उठ्छु। दर्शकवृन्दहरू, घडीको समय कसरी हेर्ने र कसरी भन्ने बारे पछि एउटा छुट्टै कक्षामा चर्चा हुनेछ। अब अर्को प्रयोग हेर्नुहोस्। प्रश्न गरिएको छ माता कदा पूजाम करोति अर्थात् आमाले कहिले पूजा गर्नुहुन्छ? उत्तर माता प्रातःकाले पूजाम करोति अर्थात् आमा प्रातःकालमा पूजा गर्नुहुन्छ। त्यस्तै यहाँ प्रश्न गरिएको छ त्वं कदा भोजनम करोसि अर्थात् तिमी कहिले भोजन गर्छौ? उत्तर अहम 10 वादने भोजनम करोमि अर्थात् म 10 बजे भोजन गर्छु अर्थात् म 10 बजे भोजन खान्छु। फेरि अर्को प्रश्न गरिएको छ त्वं कदा क्रीडसि अर्थात् तिमी कहिले खेल्छौ? उत्तर अहम सायंकाले क्रीडामि अर्थात् म साँझमा खेल्छु। दर्शकवृन्दहरू, यहाँहरू सबैले कदा शब्दको अर्थ र प्रयोगलाई राम्ररी बुझ्नुभयो होला। अब हामी अर्को एउटा सानो विषयतर्फ लाग्नेछौँ।
अद्य, ह्य, श्वः। यी शब्दहरू समय रेखाको कुनै एउटा खण्डलाई बुझाउने शब्दहरू हुन्। अद्य अर्थात् आज, ह्य अर्थात् हिजो र श्वः अर्थात् भोलि। त्यस्तै परह्य अर्थात् अस्ति, हिजोको हिजो, र परश्वः अर्थात् पर्सि, भोलिको भोलि। यहाँ एउटा वाक्य प्रयोग हेर्नुहोस्। प्रश्न गरिएको छ, त्वम कदा आगच्छसि, अर्थात् तिमी कहिले आउँछौ। उत्तर, अहम श्वः आगच्छामि, अर्थात् म भोलि आउँछु। फेरि अर्को प्रश्न गरिएको छ, त्वम श्वः कदा आगच्छसि, अर्थात् तिमी भोलि कहिले आउँछौ, अर्थात् तिमी भोलि कति बेला आउँछौ। उत्तर, अहम श्वः प्रातःकाले आगच्छामि, अर्थात् म भोलि प्रातःकालमा आउँछु। दर्शकवृन्दहरू, यससँगै हाम्रो आजको कक्षा पूर्ण भएको छ। यहाँहरूलाई हाम्रो संस्कृत अध्ययन श्रृङ्खला कस्तो लाग्दैछ? लाइक र कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। भिडियो मन परेमा संस्कृत शिक्षा अभिलाषीहरूसँग अवश्य सेयर गर्नुहोला। धन्यवाद।